वंदना वाक्य अस्मद् गुरुभ्यो नमः। अस्मद् गुरुभ्यो नमः। अस्मद् गुरुभ्यो नमः भनेको मेरा गुरुहरूलाई नमस्कार छ भनेको है। मेरा अस्मद् भनेको म शब्दलाई भनिन्छ। ओके, मेरा गुरुहरूलाई नमस्कार छ भनेको मेरा गुरुलाई नमस्कार छ। अस्मद् गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। आत्माभित्र रहनुहुने अन्तर्यामी ईश्वरलाई परमात्मा भनिन्छ र परमात्मा ओम श्री परमात्मने नमः भनेको ओमकार स्वरूप ओके परम आत्मालाई पनि नमस्कार छ, म नमन गर्दछु भनेको। लक्ष्मीनाथ समारम्भम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरु परम्पराम्। वसुदेवसुतं देवम् कंसचाणूरमर्दनम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम्। श्रीवत्साङ्कं महोरस्कं वनमाला विराजितम् शङ्खचक्रधरं देवम् कृष्णं वन्दे जगद्गुरुम्। परपन्न पारिजाताय पुत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय श्रीकृष्णाय दुहे नमः। गीतामृत दुहे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यम् वन्दे विष्णुं भवभयहरम् सर्वलोकैकनाथम्
आपदामपहर्तारम् दातारं सर्वसम्पदाम् लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् गोमा बहिनी त्यो सरस्वती को वन्दना भन्नुहोस्। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी आधा आधा भनिदिनु, आधा आधा अहिले सबैलाई। कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा ॐ सहना भवतु ॐ सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः शान्तिः हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण हरे कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति भक्तवत्सल भगवान को हामीले 6औं अध्यायको एउटा क्रममा कसलाई सन्यास भन्नुपर्छ र त्यो पनि सुन्यौं। कर्मयोग के हो त्यो पनि सुन्यौं। हामी सबै भक्ति एउटा परक कर्मयोग गरिरहेका छौं। हामीहरू सबै नै कर्मयोगी हौं। हामीहरू भक्ति परक, भक्तिलाई प्रमुख रूपमा मान्ने हामी कर्मयोगी हौं र भगवानका शरण परेका शरणागत पनि हौं हामी, हो कि?
भगवानको शरण परे पनि भगवानको भक्ति गर्दा पनि अलिकति ज्ञान नभई हुँदैन, कर्मयोग नगरी हुँदैन। र यी जति पनि वर्णन भएका छन् हामीहरूकै विषयमा वर्णन भएको हो। हामीले जुन जान्नुपर्ने, हामीले गर्नुपर्ने, कसरी गर्नुपर्ने यी कुराहरूलाई नै भगवानले गीतामा बुझाइदिएको हो। यो कुनै अर्को व्यक्तिलाई, अरूहरूलाई, कसैलाई भनेको होइन। हामी चाहिँ अल पढ्ने मात्रै, सुन्ने मात्रै, त भन्नु चाहिँ अरूलाई भनेको भन्ने कुरा कहिले पनि धारणा गर्नु हुँदैन। हामीलाई भने हो नि, हामी नै कर्मयोगी हौँ, हामी नै ज्ञान योगी हौँ, हामी नै भक्ति योगी हौँ नि। अर्को को हुन्छ त? के ढुङ्गो हुन्छ, के रुख वृक्ष हुन्छ? अब अर्काले मात्रै गर्ने होइन नि त, यो सबैले गर्ने हो। पशुले पनि कर्मयोग गरिरहेको छ, गाईले पनि कर्मयोग गरिरहेका छन्। सबैले, वृक्षले पनि आफ्नो कर्मयोग गरिरहेका छन्। गाई र वृक्ष जस्तो, रुख जस्तो परोपकारी यो पृथ्वीमा कुनै छैन। सबैभन्दा परोपकारी गाई अरे र वृक्ष अरे। गाई हेर्नुहोस्, जीवित रहन्जेल हाम्रा स्वामीजीले भन्नुहुन्थ्यो मलाई, गाई जीवित रहन्जेल दूध, दही, घिउ, मोही हो कि जसलाई अमृत भनिन्छ हो कि, यस्तो दिएर गाईले सेवा गर्दछिन्। त्यहाँदेखि गौत गोबर दिएर हाम्रा खेतीमा मल हुन्छ र अन्न उत्पादन भएपछि त्यो अन्नद्वारा नि हामी सबै प्राणीहरू बाँचेका हुन्छौँ। त्यति मात्र नभएर घिउ, दही, दुध आदि गौत गोबरद्वारा देवताहरूलाई पनि अर्पण गरिन्छ यो कुरो। अर्थात् देवताहरू धरि पनि गाईकै एउटा हो कि एउटा गोरसमै एउटा निर्भर छन् हो कि। अब बाछी दिएर सन्तान दिएको हुन्छ, गाईकै सन्तान, अर्को चिजले हुँदैन। गाई बहर दिएर खेतीमा एउटा हो कि चलाउनका लागि, खेती गर्नका लागि, माटो जोत्नका लागि बहर दिएको हुन्छ हो कि। मरेपछि जीवित रहन्जेल दूध, दही, घिउ, मोही, गौत, गोबर, बाछा, बाछी, मरेपछि त्यो छालाको किमत कति छ तपाईँहरूलाई थाहा छ होला। बहुत कम्ती छ छालाको दाम। कुनै पनि प्योर छाला लेदरको चिज किन्न जाउँ त कति महँगो छ, कति महँगो छ, बहुत महँगो छ हो कि त्यो छाला। हड्डी हेर्नुहोस्, हड्डीको जम्मै रासायनिक मल हुन्छ। जम्मै यो मल जति छ यहाँ पाइन्छ, अर्ग्यानिक भन्छन्, के भन्छन्, रासायनिक मल जम्मै हड्डीको हो। अब भयो लादी भुँडी गिरी, त्यो लादी भुँडी कुनै पनि अन्नमा या सुन्तलामा, कागतीमा लगाउँ त हौसिएर आउँछ। यति मल हुन्छ कि त्यो कागतीका रुखमा चारैतिर एक हात गहिरो खाल्डो खन्नु अरे कागती वरिपरि। अनि त्यो गाईको लादी भुँडी गिरी टट्ट लगाइदिएर पुर्दिनु अरे। 12 महिना फल दिन्छ अरे त्यो कागतीले। हेर्नुहोस्, हाम्रो स्वामीजी भन्नुहुन्थ्यो बाँचुन्जेल दही, दुध, घिउ, आमा बालक जन्माएर आमा केही भएर गइन् भने
त्यही गाईको दुधले त्यो बालकलाई जीवन दिएको हुन्छ। त्यसै कारणले गाईलाई माता भनिन्छ। हो कि एउटा बालकको जीवन दिन गाईकै आमा छैनन् भने गाईले नै जीवन दिएको हुन्छ। यसै कारणले माता भनिन्छ। बाँचुन्जेल दही दुध घिउ मोही हो कि जस्तो अमृत बाछा बाछी गौत गोबर त्यसैले हाम्रो चुलो चौको पवित्र हुन्छ। गौत त बहुत ठुलो औषधि हो। अहिले गौत भनेर कति बिक्री हुन्छ, बोतलमा आउँछ तपाईँको। कतिवटा बिमार जाति हुन्छ गौतले। गोमूत्र गोमूत्र भन्छन्, कत्रो ठुलो छ। त्यो पञ्चगव्य बनिन्छ। पञ्चगव्यमा के छ? जम्मै गोरस नै छ, एउटा मह हुन्छ त्यसमा, जम्मै गोरस हुन्छ। हेर्नुहोस्, त्यो पञ्चगव्य किन पुराणमा गेटमा बस्छन् अनि त्यो पञ्चगव्य खाएर किन भित्र पस्न दिन्छन् भन्दा त्यो पुराणमा कसको बिमार कस्तो हुन्छ, कसको भाइरस कस्तो हुन्छ, के हुन्छ भने रोग एकाअर्कामा श्वासद्वारा सर्छ भनेर त्यो गेटमा बसेर पञ्चगव्य बाँडेको हो। त्यो पञ्चगव्य खाएपछि भित्रको कीटाणु जुन चाहिँ छ भाइरस मारिदिन्छ, त्यसले खतम गरिदिन्छ। यसै कारणले भित्र बस्नेलाई कुनै किसिमको त्यस्तो एउटा कीटाणु नसरोस्, भाइरस नसरोस्, अरू श्रोताहरूलाई पनि हो कि त्यो समूहमा भनेर पञ्चगव्य दिने चलन चलाएको हो। कत्रो ठुलो विज्ञान रहेछ पञ्चगव्यमा। हाम्रा ऋषि मुनिहरूले एउटा हो कि पत्तो लगाएको। आजकल एउटा यत्रो संसार चन्द्रमामा पुगिसक्यो, कत्रो ठुलो विकास भइसक्यो। कोरोनाले तपाईँको तबाह गरिदियो। अहिलेसम्म कोरोनाको भ्याक्सिन जनजनमा आइपुगेको छैन। के रहेछ र मान्छेमा? एउटा प्रकृतिमा को निक्लिएको प्रकोपबाट जोगिन सक्ने कुरो छैन। टेक्सस हेर्नुहोस् न, तबाह। बिचरा म दिनै पछि हेर्छु टेक्ससको, यस्तो हिउँ परेको। टेक्ससमा लाइन गएर जम्मै टाकटुक मान्छे बिजो। त्यहाँदेखि अब पाइपमा त्यो जम्मै हिउँ जस्तो पानी आएर मान्छेले बकेटमा बाहिर लिइरहेका थिए पानी। अनि त्यो पानीलाई गरम गर्नुपर्ने पखाल्नका लागि। बाफरे बाफरे बाफरे। प्रकृतिले त्यसो गर्दाखेरि यत्रो संसारको सबैभन्दा विकसित देश यो अमेरिका। हाहाकार भयो, मान्छे कति मरे चिसाले भने हेर्नुहोस् त। यस्तो त बाँचुन्जेल दुध दही घिउ मनुष्य र देवतालाई, समस्त प्राणीलाई गौत गोबर हो कि चुलो चौको घर पवित्र गर्ने। गोबरमा एन्टिसेप्टिक प्रपर्टी छ। गोबरले चुलो लिप्यो भने त्यो कीटाणुहरू रहँदैनन्, भाइरसहरू रहँदैनन्। एन्टिसेप्टिक डिटलमा जुन गुण छ गोबरमा त्यही हो। कत्रो ठुलो रहेछ। अनि बाछा बाछी छाला हड्डीको रासायनिक मल लादी भुँडी गिरिकले पनि सेवा गर्ने कुनै प्राणी छ संसारमा? भन्नुहोस् त मलाई। छ? छैन। त्यस्तै त्योदेखि पछाडि रुख हो। रुखको कुन कुरो चाहिँ खेर जान्छ? फल घाँस फल, तपाईँको दाउरा पात हो कि। अब हरेक कुरो घरमा बनाउने काठ फर्निचर इत्यादि कति हो कि मान्छेलाई शीतलता औषधि दबाई राम राम। मान्छे होला के यस्तो यस्तो गुणकारी?
अलिकति आत्मा चाहिँ बाहिर निक्लिसकेपछि सब पर सर्छन्। हो त एउटा चिज काम लाग्दैन तपाईको। कोही जानुभन्दा अगाडि नेत्रदान गरियो, किडनी दान गरियो, हार्ट गरियो भने गरियो, गरिएन भने गरिएन। हेर्नुहोस् भने हेर्नुहोस् त त्यो एउटा त्यस्तो गुणकारी वस्तु हुन्छ गाई भनेको। कत्रा कत्रा गाई पाल्नुहुन्थ्यो तपाईहरू। हाम्रा इन्द्रजीहरू खेती गर्न गाई पाल्न इन्द्रजी बहुतै कुशल हुनुहुन्थ्यो। सुन्नुहोस् 38 पुच्छर गाई थिए मेरा। इन्डियाका जङ्गलमा रहन्थे। 2-3 माउ मात्रै घरमा राख्थे म। बजारमा घर थियो सरबङमा। अरू बाँकी सबैले उपानीमा जङ्गलमा तल इन्डियापट्टि राख्नु पर्थ्यो। कता गए कता सही। हिँड्ने बेलामा न एउटा गाई थियो, न कहीँ केही थियो, न केही पनि थिएन। हेर्नुहोस् हो कि त भने अहिले त तपाईको 60, 70, 80 डलरमा अब गाई कुन चाहिँ मूर्ति चाहिँ राम्रो छ हेर्दा गाई परेको, अलिकति पहिलो रङको, सिङ पनि राम्रो बनाएको, यो हेरेर पो अब किनेर त सन्तोष गर्नु पर्दैछ। मैले पनि यहाँ ब्रजमा ल्याएँ कृष्ण र गाई रहेछन् र अस्ति लक्ष्मी पूजाका दिन त्यही गाईलाई टिका लगाइदिएँ। गाई नै हो नि त एउटा। रात दिन गाई बाछासँग हामीहरू रहने छ। अब मूर्ति पनि भने जस्तो छैन अहिले त्यही भने हेर्नुहोस् यस्तो स्थिति पर्यो हाम्रोमा हो कि। त्यसै कारणले मैले तपाईहरुलाई अलिकति यो कुरो केही दर्शाएँ होइन। अब हामीले कर्मयोगको कुरो सुन्यौं, ज्ञान योगको कुरो सुन्यौं। ओके, अझै बुझ्दै लानुहुन्छ ज्ञान योगका बारेमा। ज्ञानी पुरुषहरू ज्ञान मार्गमा हिँड्छन्, तर कर्मयोग गर्नुपर्छ। हो कि भक्ति पनि हुनु पर्यो, भगवानको शरण पनि पर्नु पर्यो। त्यो सबै हामीले गर्ने काम वर्णन गरे हो। यो जति हामीले गर्नुपर्ने कर्तव्य छ, कर्म छ, त्यही नै वर्णन गरिएको हो। यहाँ हामीले बुझेर यी सबै कुरोलाई जान्न र बुझेर आचरण गर्न आवश्यक छ र अरूलाई पनि हामीले सकभर एउटा केही हो कि ज्ञान दिन सक्नुपर्छ। र अब त्यस पछाडि अब साधनको कुरो बताएको छ, ध्यान कसरी गर्नु भनेर। यो भन्दा अगाडि पनि मैले हजुरलाई बताएँ ध्यान कसरी गर्नुपर्छ भनेर बताएको छ। 11 देखि लिएर 32 सम्म धेरै लामो चाहिँ ध्यान योगको कुरो बताएको छ कि एकान्त ठाउँमा बस्नुपर्छ अरे। एकान्त ठाउँमा शुद्ध स्थानमा बस्नु। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मना। आफ्नो घरको मन्दिर एकान्त स्थानमा होस्। अब हामी घरकै मन्दिरको कुरो गर्न सक्छौं हो कि, र शुद्ध ठाउँमा होस्। त्यो त्यसलाई अब एपार्टमेन्ट हुन्छ, आफ्नो घर हुन्छ, त्यसलाई शुद्ध होस् त्यो होइन। अनि हामीले जब ध्यान गर्दाखेरि आफ्नो निजै आसन हुनुपर्छ अरे। भरसक मृगासन, पहिला कुशासन, त्यो माथि मृगासन, मृगासन माथि कपडाको आसन। यो चाहिँ चैलाजिन कुशोत्तरम भनिएको छ यहाँ हो कि। चैल भनेको कुशलाई भनिन्छ, अजिन भनेको मृगसानलाई भनिन्छ, कुशोत्तरम हो कि, र कपडालाई भनिन्छ। र हो त्यसरी गरेर स्थिर भएर शुद्ध भएर शरीर शुद्ध लिएर आसनमा बस्नु अरे। पहिला
कसैले भगवानको पहिला स्नान गरेर दियो जलाएको हुन्छ, बर्तनहरू भगवानका पात्रहरू साफ गरेर राखेको हुन्छ। तर सबभन्दा पहिला जपै गर्नुपर्छ। अब तिलक लाउने चलन छ, तिलक लगाइएको हुन्छ, पहिला तिलक लगायो, त्यहाँदेखि शुद्ध आसनमा बसेर आफ्नोमा शुद्ध जे छ त्यो अरूले ओछ्याएको, अरूले प्रयोग गरेकोमा हुँदैन राम्रो, एकाग्र हुँदैन मन, त्यो भाइरस हुन्छ अरूको, अरूको भाइरस आफूमा सर्छ, त्यसले असर पार्छ। अत्यन्तै सूक्ष्म कुरो हो। हाम्रा स्वामीजी जस्ता योगीहरूले थाहा पाउनुहुन्थ्यो त्यो कुरो, हो कि सर्छ, हुँदैन, चित्त एकाग्र हुँदैन अरूको आसनमा, आफ्ना श्रीमानकै आसनमा बस्दा पनि हुँदैन, आफ्नै श्रीमतीका आसनमा बस्दा पनि हुँदैन। मानिस बस्छन् तर त्यसको फल प्राप्त हुँदैन। गर्न पनि गरिन्छ, गरेर जति प्राप्त गर्नुपर्ने हो, अनुभव गर्नुपर्ने हो, त्यति हुँदैन। त्यसकारणले आफ्नो निजै आसन होस् अरे, हो कि। नारी जातिले मृगशानलाई प्रयोग नगर्नु भनिएको छ। कम्बल, शुद्ध कम्बल, त्यहाँदेखि माथि कम्बल माथि कपडा ओछ्याएर गर्नु, आफ्नै होस् त्यो, कसैलाई नदिनु, हो कि। अनि यो मेरुदण्ड, पछाडि ढाड, यो गर्दन, शिरलाई सिधा राख्नुपर्छ जप गर्दा, र बस्दा पनि यसरी नुहेर नबस्नु भन्छन्, पढ्दा पनि नुहेर नपढ्नु भन्छन्। त्यो यहाँबाट सुषुम्ना नाडी जान्छ पछाडिबाट, त्यो मेरुदण्डबाट त्यो नाडी सिधै मस्तिष्कमा जान्छ, हाम्रो ब्रेनमा जान्छ। अनि यसरी नुहेपछि त्यो खुम्चिन्छ, खुम्चिएपछि नि त्यो राम्रो सर्कुलेट हुन पाउँदैन। त्यो नाडी राम्रो सर्कुलेट हुन नपाएपछि, हावा राम्रो सप्लाई नभएपछि यहाँ मस्तिष्क सङ्कुचित हुन्छ, ब्रेन सङ्कुचित भइदिन्छ। अनि त्यो यसरी झुक्न थालेपछि शरीर गल्छ। त्यसै कारणले गर्दा सिधा ढाड सिधा राखेर बस्नु अरे, बस्दा पनि हतपत बुढो हुँदैन अरे। त्यसो पढ्दा पनि सिधा, जे गर्दा पनि सिधा ढाड, गर्दन सिधा। त्यसो गर्दा त्यो सुषुम्ना नाडीमा एकदम हावा राम्रो चल्छ, खुला हुन्छ, मस्तिष्कहरू राम्रो सक्रिय हुन्छन्, राम्रो काम गर्छन्, ब्लड सर्कुलेसन राम्रो हुन्छ, त्यसो भनिन्छ, हो कि। र माला, तुलसीको मालाले जप्नुपर्छ, हो कि। तुलसीको माला पवित्र मानिएको छ। अनि भगवानको गुरुले दिएको नाम मन्त्र जुन चाहिँ हुन्छ, गुरुले दिएको मन्त्रलाई, हो कि, शुद्ध उच्चारण गर्नुपर्दछ। अनि त्यसको अर्थ पनि जानेको हुनुपर्छ, मन्त्रार्थ। अब नजानी जप्दा पनि लाभ त हुन्छ, भाइब्रेसन त्यसको हुन्छ, भित्र आत्माले बुझ्छ, बुझ्न त त्यो हामीले नबुझे पनि, तर भए पनि मन्त्रको अर्थ जानेर जपेको चाहिँ 1000 गुणा फल हुन्छ अरे। महर्षि पतञ्जलिले योग सूत्रमा लेखेको छ, तज्जपस् तदर्थ भावनम भनेर लेखेको छ। मन्त्र चाहिँ अर्थसहित नै जप्नु भनेको छ। मन्त्र मस्ट बी रिपिटेड अपन इट इज मिनिङ भनेर भनेको छ। यसै कारणले अर्थ जानेर जप्नु चाहिँ धेरै गुणा फल प्राप्त हुन्छ मन्त्र। अनि अलिकति विधि चाहिन्छ, श्रद्धा चाहिन्छ। त्यो मन्त्रमा मन्त्रका जो के अरे उपास्य भगवानमा, कुन भगवानको मन्त्र हो, कुन, अनि मन्त्र प्रदाता गुरुमा, मन्त्र दिने गुरुमा
यो तीनवटा कुरामा अटुट श्रद्धा भयो भने मात्रै मन्त्र सिद्ध हुन्छ अरे, नभए हुँदैन अरे मन्त्र सिद्ध। मन्त्रमा मन्त्रका भगवानमा र मन्त्र दिने गुरुमा श्रद्धा हुनुपर्छ र विश्वास हुनुपर्छ, मन्त्र सिद्ध हुन्छ अरे, नभए हुँदैन मन्त्र सिद्ध। जप्न त जपिन्छ, तर जति मेहनत र परिश्रम गरिन्छ त्यति फल प्राप्त हुँदैन। यो कुरो ख्याल गर्नु होला सबैजनाले। हजुर, हामीले पनि त्यसको बताइदिने बेला भयो। मन्त्र सुन्नुपर्छ। पुरानाहरूले त आफ्ना गुरुहरूबाट सुन्नु भएको होला। अब यहाँ भन्न मिल्दैन मन्त्रार्थ भनेको कुरो, अब छुट्टै एकान्तमा भन्नुपर्छ। र मन्त्र जपेको चाहिँ नि मैले अगाडि पनि धेरै भने, यी गोप्य कुराहरू हुन्। हेर्नुहोस्, धेरै धोती धोएर आफूले पनि धेरै पछि लागेर एक दुईवटा कुरा पाइएको हो, त्यसै पाइँदैन, बताउँदैनन् गुरुहरूले। हो कि पाइँदैन, बताउँदैन। हेर्नुहोस्, मन्त्र आत्माले जपेको हो खासमा। त्यो जुन मन्त्र भन्छौँ हामी, जस्तो ओम नमो भगवते वासुदेवाय भन्ने मरे हामीले, त्यो हामी भन्न त भन्छौँ, मैले जपेको भन्छौँ। म भन्ने कुरो त आत्मा हो नि। म भन्ने कुरो त शरीर होइन। म भन्ने कुरो त हात खुट्टा होइन। म भन्ने कुरो इन्द्रिय होइन, इन्द्रियहरू म होइनन्, मन पनि म होइन। म नभन्दैछ मनले त, म नभनेको म होइन है भन्दैछ। मनको अर्थ त्यो हो, म होइन। म भनेको बुद्धि पनि होइन। म भनेको को? म भनेको आत्मा हो। हेर्नुहोस्, कदेखि लिएर मसम्मका अक्षरहरू 25वटा अक्षर हुन्छन्। गन्ती गर्नु, अस्ति पनि गन्ती गराए। यी बडा गोप्य कुराहरू हुन्, बहुत गोप्य कुरा। तपाईँहरूलाई मैले खुला भन्ने, अब कतिलाई जान्नेले जान्नु भएको छ, पुराणाहरूले। हेर्नुहोस्, आत्मा 25वां तत्व हो। 24 तत्व त जम्मै प्रकृति हुन्, जड हुन्। मैले त्यो पनि भनिदिएँ तपाईँहरूलाई, कुनै दिन भनौँला। 24 तत्व प्रकृति हो, जड हो प्रकृति। यी छुट्छ, आत्मा निक्लिँदा त्यो 24 तत्व प्रकृति जाँदैन। 25वां तत्व आत्मा मात्रै जान्छ। र यो मन, चित्त, बुद्धि, यो सुन्ने इन्द्रिय, देख्ने इन्द्रिय, सुँघ्ने इन्द्रिय, चाख्ने इन्द्रिय, मन र के अरे बुद्धि र इन्द्रियका देवताहरूलाई लिएर जान्छ। केवल यहाँ यो खोक्रो हो मात्रै रहन्छ, चमडा मात्रै रहन्छ, आँखा रहन्छन्, कान रहन्छ, परन्तु यसको तत्व जो छ, आँखाको देख्ने तत्व, कानको सुन्ने तत्व, नाकको गन्ध सुँघ्ने तत्व, जिब्रोको चाख्ने तत्व, अनि यो स्पर्श गर्ने तत्व जो छ, त्यो तत्व त आत्माले लिएरै जान्छ। यो 15वां अध्यायमा आउँछ है यो कुरो। तोडको रहन्छ, यो त्यसै मुडो शरीर रहन्छ, काम नलाग्ने। आँखा छन्, देख्दैन, कान छन्, सुनिँदैन, मुख छ, बोल्दैन, वाणी छैन, नाक छ, गन्ध कुनै लिन सक्दैन, मुडो भयो कि भयो नि त हो। त्यस कारणले मन्त्र भनेको 25वां तत्व आत्माले भनेको हो। म मेरा निमित्त होइन, ओम नमो भनेको म मेरा निमित्त होइन। त्यो आत्माले मेरा निमित्त भन्यो भने त आत्मामा पुरा अहंकार आइहाल्छ। अहंकार डरलाग्दो चिज हो, पुरा अहंकार आइहाल्छ।
अनि पुरा अहंकार आइसकेपछि त्यसले भगवानको आराधना गर्न छोड्छ त्यो आत्माले। अनि यो शरीरको प्रकृतिपट्टि लाग्छ त्यो आत्मा। प्रकृतिपट्टि लागेपछि यो देह नै म हुँ भन्न थाल्छ। इन्द्रिय मै हुँ, मन नै म हुँ, बुद्धि म हुँ, जो जति कर्म गर्छु म नै भोक्ता हुँ, म नै कर्ता हुँ भन्न थाल्छ आत्माले। त्यसो गरेपछि आत्मा डुब्छ। यो 13वां अध्यायमा आउँछ। डुब्छ आत्मा। आत्मा डुबेको कारणै पनि त्यही हो। यी मानिस किन आज डुबिरहेका छन्, किन आत्मा भट्किरहेको छ भन्दा त्यो आत्माले म मेरा निमित्त होइन, कसका लागि हो त भन्दा भगवते वासुदेवाय, भगवान वासुदेवका लागि हो भनेन नि उसले। त्यो भने भए पो उसलाई चेतना हुन्थ्यो कि म चाहिँ भगवानको रछु र भगवान मेरा हुनुहुँदो रहेछ। संसार भनेको एउटा क्षणिक कुरो रहेछ, जड कुरो रहेछ, नाशवान कुरो रहेछ। म त एउटा चैतन्य स्वरूप रहेछु, सच्चित आनन्द स्वरूप आत्मा र भगवानको एउटा सेवक दास रहेछु भन्ने होश खोइ, चेत खोइ। जो गुरुका शरणमा गए, जसले मन्त्र जपे, जसले ध्यान गरे, उनीहरूलाई पो यो चेतना अलिकति आउँदै गयो त आउँदै गयो त। र पद्मपत्रमिवाम्बसा भन्यो नि, संसारमा त्यो कमलको फूल त्यो हिलोमै डुबेको हुन्छ। हामी जस्तो नि, हामी संसार रूपी हिलोमा डुबेका छौँ नि त अहिले त, हो कि? अच्छा, र जब सूर्यको किरण पाउँछ त्यो कमलले, तब त्यो फूल विकसित हुन्छ। बेलुका छ्याप्पै अँध्यारो भएपछि त्यो फूल छ्याप्पै मुर्झाउँछ र त्यो फूलको पर खान बसेको भँवरो छ्याप्पै बन्द हुन्छ अरे। बेलुका घाम अस्ताएपछि कमलको फूल त्यो छ्याप्पै मुर्झाइहाल्छ, छ्याप्पै बन्द हुन्छ। अनि त्यहाँदेखि त्यो कमलको परागमा, रसमा भुलिएको भँवरो त्यसै ज्यान गुमाउँछ अरे। अनि जब भोलि सूर्य उदय हुन्छन्, सूर्य नारायण उदय भएपछि त्यो कमलको पुष्प यसरी फक्रिन थाल्छ अरे। अब भँवरो बाँच्यो भने उडेर जान्छ, मर्यो भने मर्यो। अब त्यस्तो हुन्छ अरे। हो, हाम्रो जीवन पनि त्यस्तै अरे। त्यसै कारणले त कमलको उदाहरण दिएको त्यहाँ यहाँ पद्मपत्रमिवाम्बसा 5औं अध्यायमा पढ्यौं नि हामीले। हो कि? ब्रह्माजीलाई किन कमलको पुष्पमा राखियो? सरस्वती किन कमलको पुष्पमा बसेकी छन्? पुष्पमा। हाम्रो जीवन पनि त्यस्तै अरे, हो कि? जब हामी ज्ञान पाउँछौँ गुरुबाट, सन्तजनहरूबाट, हाम्रो भित्र आत्माको कमल खिल्छ यसरी। जब अन्धकार हुन्छ, अज्ञान हुन्छ हामीहरूलाई, त्यो कमल छ्याप्पै यसरी मुर्झाएर बसेको हुन्छ। त्यस्तै कमलको त्यो फूल जस्तो मुर्झाएर बसेका संसार छन्। हाम्रो अलिअलि गुरुका कृपाले खिल्यो होला, हो कि? अनि त्यो कमलको पात हेर्नुहोस्, त्यो पानीमा भए तापनि पानीदेखि अलिप्त हुन्छ, पानीमा डुबेको हुँदैन कमलको पात। पानीदेखि अलिप्त हुन्छ, लिप्त हुँदैन। हेर्नुहोस् भने हो, हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ अरे। हो, कमल हिलोमै उम्रिन्छ, हामी पनि हिलोमै छौँ, संसार रूपी दलदलमा छौँ हामीहरू पनि। छोराछोरी छन्, गृहस्थी छ, व्यवहार छ, कतिवटा कुराको हामीलाई बाधा विघ्न छ, हो कि? सङ्घर्ष हामीहरू
गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, हो कि दैनिक रूपमा होइन, तर भए तापनि यदि गुरुका शरणमा गइयो, भगवानको कृपा भयो, हामीहरूले एउटा नित्य निरन्तर भगवानको नाम लियौँ भने यो संसारमा रहे तापनि, यो संसार रूपी दलदलमा रहे तापनि कमलको पात जस्तो हाम्रो जीवन अलिप्त रहन्छ संसारदेखि। र जब यो शरीर छुट्छ त्यति बेला हामीहरू उनै हाम्रा भगवानलाई प्राप्त गर्दछौँ, परम शान्ति प्राप्त गर्दछौँ र हाम्रा ईश्वरलाई, जसको जन्मभरि हामीहरूले आराधना गर्यौँ, उनै ईश्वरका हामी एउटा लोकमा बास गर्न पुग्नेछौँ। यस्तो हाम्रो जीवन बताएको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा सबैजनाले राम्रोसँगले ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। आज बिहानै भोज भन्नु हुँदैन। भोक लाग्दाखेरि अहिले म लिँदिनँ, भरे लिन्छु या भोलि पर्सि लिन्छु भन्छौँ र हामी। भोकै नलागी पनि खानेकुरो देखिसक्छ, त्यसै आँखाको भोकले खाएर अपच भएर शरीर बिमार भएर हस्पिटल धाइरहेका छौँ। कति धाइरहेका छन् अपच भएर। हेर्नुहोस्, भने खानामा त्यस्तो आसक्ति छ हाम्रो भने त शरीरको खुराकमा त्यत्रो आसक्ति छ भने आत्माको खुराक चाहिएन। भगवानको नाम त्यो त आत्माको खुराक हो नि। आत्मालाई भोक लाग्दैन। के भनेर पढ्यौँ हामीहरूले? उद्धरेदात्मनात्मानम् आत्मानम् अवसादये आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। यो संसारमा जन्मिएर हामीले एउटा आफ्नो आत्माको उद्धार आफै गर्नुपर्छ। आत्मालाई अधोगतिमा लानु हुँदैन, किनभने आत्मा नै हाम्रो, त्यो आत्मा नै, त्यसलाई समूहलाई शरीर, इन्द्रिय, मन, बुद्धिलाई आत्मा शब्दले भनेको है। आत्मा भन्दा शरीर, इन्द्रिय, मन, बुद्धि सम्झिनु है। त जुन आत्मा हाम्रा बसमा छ, कन्ट्रोलमा छ, संयममा छ, वेल डिसिप्लिनमा छ, त्यो आत्मा नै हाम्रो मित्र हो अरे। हामीहरूको कल्याण गर्दछ उसैले। हाम्रो उद्धार गर्ने त्यही आत्मा नै हो अरे। परन्तु जुन आत्मा, मन, चित्त, बुद्धि, शरीर आत्मा हाम्रा बसमा छैन, कन्ट्रोलमा छैन भने तपाईहरुले बुझिहाल्नुहुन्छ। जताततै खानु, जस्तो सुकै गर्नु, कर्म गर्नु, विवेकहीन हो कि कोही किसिमको विवेक नहुनु, कुसङ्गमा लाग्नु भनेपछि अनि त्यो त गयो, डुब्यो। जन्म जन्मान्तर त्यसको डुब्यो भने त्यो आत्मा नै हाम्रो शत्रु हो। यसकारणले हामीले ध्यान अवश्य गर्नुपर्छ, जप अवश्य गर्नुपर्छ। संसारमा ध्यान, मेडिटेसन र जप सबभन्दा बेसी गरिन्छ अहिले हेल्थको लागि। त्यो भन्दा एउटा अत्यन्तै एउटा सुगम उपाय अर्को छैन। योग, ध्यान, जप बहुत गर्छन् अमेरिकामा। ध्यान र जप बहुत मन्त्र जप्छन्। यी अमेरिकनहरू अष्टाक्षर मन्त्र जप्नेहरू छन्। युट्युबमा मैले भेटेँ। अब कोही इन्डियाबाट सिकेर आउँछन्, इन्डियाबाट सिकेर आउँछन्, कोही गएर अनि सबै सिकाउँछन्। यहाँ हेर्नुहोस्, मन्त्रले हामीहरूका जन्म जन्मान्तरका सञ्चित प्रारब्ध क्रियमाण दोषहरूलाई मेटाइदिन्छ र हामीहरूलाई एउटा शुद्ध बनाउँछ।
मन्त्र बहुत ठुलो कुरो हो है र ध्यान। यस कारणले यहाँ ध्यानको प्रकरण बहुतै दिएको छ। हो त्यसरी शुद्ध ठाउँमा बसेर, शुद्ध आसनमा बसेर, शुद्ध मनले यदि हामीले भगवानलाई, हामी भित्र हुनुभएका भगवानलाई अनुभव गर्नु छ भने, हो कि प्राप्त गर्नु छ, प्राप्त गर्नु त भगवानलाई यो आँखाले त देख्न, दर्शन गर्न सकिँदैन, तर अनुभव गर्न सकिन्छ। भगवान यही शरीरमा अनुभव भगवान हुनुहुन्छ भन्ने पक्का ठोस अनुभव हुन्छ हामीहरूलाई। 100% विश्वास हुन्छ, हो कि यदि हामी भित्र रहनुभएका अन्तर्यामी ईश्वरलाई अनुभव गर्न छ, प्राप्त गर्नु छ भने शरीर शुद्ध हुनुपर्छ अरे। किन परमात्माको दर्शन, हो कि केवल शुद्ध शरीरले मात्रै हुन्छ। दर्शन भनेको के हो? आँखाले प्रत्यक्ष देख्नुलाई मात्रै दर्शन भनेको होइन। दृश्यते अनेन इति दर्शनम भन्छ। जुन कुरोलाई प्रत्यक्ष अनुभव गरिन्छ, प्रत्यक्ष अनुभव, यसैलाई दर्शन भनेको हो। शरीर शुद्ध भएपछि मन शुद्ध हुन्छ, मन शुद्ध भएपछि बुद्धि शुद्ध हुन्छ, बुद्धि शुद्ध भएपछि निरन्तर भगवानको स्मरण हुन्छ, ध्यान हुन्छ र हामीहरूलाई प्रत्यक्ष हामी भित्र रहनुहुने भगवानको, ईश्वरको दर्शन हुन्छ, अनुभव हुन्छ। यसो त्यस कारणले गर्दा ठुलो कुरो चित्त शुद्धि, मन शुद्धि। हेर्नुहोस्, हामी जति पढौं, जति सुनौं, जति तिलक लगाऊं, जति तीर्थ घुमौं, जति जप आदि कर्मकाण्ड क्रिया गरौं, जे गरौं, मन शुद्ध राख्नका लागि हो, चित्त शुद्धिका लागि हो। चित्त शुद्ध छैन, केही पनि हुँदैन। कि सबै कुरो चित्त शुद्धिका लागि हो। चित्त शुद्ध भएर मन शुद्ध भएपछि त भगवानको दर्शन भइहाल्छ नि। भगवानको दर्शन भइसकेपछि त सबै अन्धकार हटिहाल्छ नि। सबै अन्धकार हट्छ। एउटा ईश्वर तुल्य लोकले यसरी उँभो फर्केर हेर्न थाल्छन्। लोकले यसरी हेर्न थाल्छ, हो कि हामी समाजको स्तरदेखि माथि उठ्न थाल्छौँ। जस्तो महापुरुषहरू हाम्रा महापुरुषहरूलाई उनीहरूले जे गरे लोकले, त्यो वेस्ट भर्जिनिया न्यू वृन्दावनमा फाटेको चप्पल प्रभुपादको राखेको रहेछ। $15 तिरेर हेर्नुपर्छ। हामीसँग अलिकति उमेरमा बेसी $15 तिरेर प्रभुपादको फाटेको चप्पल हेर्नुपर्ने पर्यो। दर्शन गरियो पो आफूले पनि दुईपल्ट। कत्रो ठुलो भ्यालु। राम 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 राम, हो कि सबै फेरि खैरे मात्रै रह। केही पनि उनीहरूले त्यो कुरोलाई मानेको, विश्वास मानेको। हामीहरू कहाँ उनीहरू जति विश्वासी छौँ? हामी त अलिकति कस्ता छौँ भने हामी त गङ्गामा गङ्गै दास, जमुनामा जमुनै दास। पानी यो छ, उनीहरू चाहिँ नि एकोरो हुँदो रहेछ। एकोरो त्यस्तो लिपन धर्ममा कति लिपन। एकोरो जात चाहिँ यही जात रहेछ। एउटा मान्यो, उसलाई विश्वास गर्यो भने मान्यो।
हो त्यस्तो हुँदो रहेछ। हामी त दोधारेको त हो कि होइन, शङ्काशील, र त हामी उँभो लाग्छौँ न त। कारण त्यो हो नि, एक हामी त शक्ति एक भक्ति भयो भने त पार लागिहालिन्छ नि। हावा जता चल्यो त्यतै कुद्ने हामी त अँ, हावा जस्तो त्यसै कारणले हामीले यी कुरालाई ख्याल गर्नुपर्छ है त ल। अब त्यहाँदेखि उता मैले अस्ति तपाईँहरूलाई सुनाएँ कि अर्जुनले अब साधन त गर्दै गइयो, योग पनि गर्दै गइयो। योग भन्दा कर्मयोग, भक्ति योग, ज्ञान योग, प्रपत्ति योग, प्रपत्ति भनेको शरणागति योग जम्मै सम्झिनु है। जस्तो आत्मा भन्दा शरीर, इन्द्रिय, मन, बुद्धि बुझिन्छ आत्मा भन्दा, त्यस्तै योग भन्दा कर्मयोग, भक्ति योग, ज्ञान योग, प्रपत्ति योग। प्रपत्ति योग भनेको शरणागति योग। यति बुझ्नु है। त अर्जुनले सोधे, योग गर्दा गर्दै उसले पार लाग्न सकेन, श्रद्धा पनि थियो तर पुरा गर्न सकेन। त्यो के हुन्छ त? अब्बर पर्दैन, न यताको न उताको छिन्न भिन्न भएको बादल जस्तो भन्दा भगवानले भन्नुभयो, पार्थ नैवेहनामुत्र विनाशस्तस्य विद्यते नहि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति। अरे ओके, कुन श्लोक हो यो? कति नम्बरको श्लोक हो? 40 श्लोक 6औं अध्यायको। अच्छा, 40 श्लोक। अब भगवानले भन्नुभयो, इमानदारीले जीवन बिताउने हो कि इमानदारीले भगवानको भएर शुभ कर्म गरेर जीवन बिताउने मान्छे लाई कहिले कष्ट हुँदैन, दुर्गतिमा पर्दैन भन्नुभयो भगवानले। मेरा निमित्त भनेर थोरै भन्दा थोरै केही गर्ने पनि दुर्गतिमाथि पर्दैन। नहि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति भन्दा भनेको हो। अलिकति कल्याणका लागि भगवानका निमित्त भनेर थोरै भन्दा थोरै गर्ने पनि दुर्गतिमा पर्दैन। के हुन्छ त भन्दा 41 श्लोक सुनिता बहिनी। हस् स्वामीजी। प्राप्य पुण्यकृतं लोकान् अनुषित्वा शाश्वतीः समः बहिनी शुचिना। बहिनी हजुर हजुर अलिक भएन, तपाईँको अन्वय यो छुट्याएको छ कि क्या? फेरि पढ्नुहोस्। यो छुट्याएको छैन स्वामीजी। म नि यो खासमा म पाठ लिँदाखेरि म एब्सेन्ट थिएँ कि, त्यही भएर मलाई यो श्लोक चाहिँ अलिक गाह्रो भयो। नारायण हजुर सुन्नुहोस् त बहिनी। श्लोक हो? हस् स्वामीजी हस्। 41 अध्यायको हुन्छ। व्यवसायत्मिका तेरिका 6औं अध्यायको 41 प्राप्य पुण्यकृतं लोकान् उत्तिष्ठ्वा शाश्वतीः समः उषित्वा। प्राप्य पुण्यकृतं लोकान् उषित्वा शाश्वतीः समः शुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायते। बडा जटिल कुरो, मिठो कुरो हो कि?
त्यो योग भ्रष्ट जो छ देह छुटेपछि योग भ्रष्ट भनेको बिचरा गर्दा गर्दै योग पूरा गर्न सकेन, शरीर छुटो भने पुण्य कृताम लोकान, पुण्य कर्म गर्नेहरूका लोकमा अरे प्राप्त भएर शाश्वतीसम्म धेरै कालसम्म हो कि उषित्वा त्यहाँ निवास गरेर हो कि अनि शुचिनाम श्रीमताम गेहे शुद्ध आचरण गर्ने धार्मिक श्रीमान पुरुषहरूका गेहे घरमा अभिजायते जन्म लिन्छ अरे उसले, हैन? अर्थात् लो 42 श्लोकको इन्द्रजी हजुरको पालो आयो। 42वां श्लोक 42 अथवा योगिनाम् एव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। अथवा त्यो पुण्य कर्म गर्नेहरूका लोकमा नगए पनि हो कि एउटा धार्मिक आचरण गर्ने त्यस्ता योगीहरूका हो कि धर्मनिष्ठहरूका कुलमा जन्म लिन सक्छ अरे त्यस्ताले। तर एतद्धि दुर्लभतरम लोके जन्म यदि दृश्यम हो कि यत ईदृशम हो कि यस प्रकारको जन्म यो संसारमा चाहिँ हो कि धेरै दुर्लभ हुन्छ अरे, निकै दुर्लभ हुन्छ अरे हो कि त्यस प्रकारको जन्म चाहिँ। र जन्म लियो भने पनि गोमा बहिनी 43वां श्लोक तत्र तं बुद्धि संयोगं लभते पौर्व बहिनी पौर्वदेहिकं यथा ते स ततो भूयः यथा ते च ततो भूयः संसिद्धौ कुरु नन्दन। अब त्यहाँ जन्म लिएपछि उसले जति जति बढ्दै जान्छ त्यो धार्मिक घरमा पूजा हुँदै गरेको हुन्छ, धार्मिक कृत्यहरू हुँदै गरेका हुन्छन्, आदि भगवानका पवित्र नामहरूको उच्चारण हुन्छ, यज्ञ आदिहरू हुन्छन्। त्यसले उसलाई एउटा वातावरण मिल्छ, इन्भाइरोन्मेन्ट पाउँछन् उनले। र त्यो पूर्व जन्ममा उनले गरेको जो संस्कार उदय हुन्छ, उनलाई उदय हुन थाल्छ, स्मरण हुँदै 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 जान्छ र उनले अझै त्यो त्यस्तो वातावरण भएको घरमा धार्मिक कुलमा अझै उनले बढी भन्दा बढी गर्दै लगेर हो कि सिद्धि प्राप्त गर्दछन् हो कि र ऊ सिद्ध हुन्छन् अरे, हैन त? योग भनेको कुरो, आदि भनेको कुरो त्यसै हुँदैन नि। धेरै जन्मको पुण्य जन्मिँदै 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 गर्दै गर्दै गएर मात्रै पुरा हुन्छ। अनेक जन्म संसिद्ध ततो याति परम गति भन्छ। अच्छा, प्रज्वल 44 पूर्वाभ्यासेन तेनैव ह्रियते यावशो विषः जिज्ञासुरपि योगस्य शब्दं ब्रह्म तिवर्तते। त्यो पूर्वमा गरेको जुन उनको साधन छ त्यसले नि
तिनलाई जबरजस्त खिच्छ अरे, प्रेरणा मिल्छ, इन्सपिरेसन हुन्छ हो कि। र उनले त्यो प्रेरणाले उनलाई खिच्न थालिहाल्छ अरे, पूर्व जन्ममा गरेर ल्याएको छ नि त, त्यही संस्कारले खिच्छ अरे, बल गराउँछ अरे। र अनि त्यहाँदेखि उनले हो कि त्यो कार्यलाई पुरा गर्छन् अरे। अनि अब जसले त्यस्तो योगका बारेमा केवल जिज्ञासा पनि गर्छन् भने उनीहरूले वेदको त्यो कर्मकाण्डलाई पनि हो कि उल्लङ्घन गरेर जान्छन् अरे। अर्थात् योगीले, ज्ञानी व्यक्तिले हो कि वेदको कर्मकाण्ड जुन हामी गृहस्थीले गर्छौं कर्मकाण्ड गर्न आवश्यकता त्यति पर्दैन। कर्मकाण्ड गृहस्थीका लागि हो, कर्मयोग गृहस्थीका लागि हो। खासमा जो हामी गृहस्थीमा छौं उनीहरूका लागि कर्मयोग हो। मेन गरी गृहस्थीले कर्मयोगै गरिन्छ, भक्ति साथमा लिएर, ज्ञान साथमा लिएर कर्मयोगै गरिन्छ गृहस्थीले हो कि। र अनि कर्मकाण्ड पनि खासमा गृहस्थीकै लागि हो। यी वेदान्त पढ्नेहरूले या द्वैतीहरूले कर्मकाण्ड गर्दैनन्। अब जन्म संस्कार मृत्यु संस्कार एउटा हुन्छ, तर उनीहरूको त्यही ढङ्गले गर्छन्। अच्छा, अब त्यसै कारणले गर्दा यहाँ भगवान भन्नुहुन्छ अर्जुनलाई, भगवान भन्नुहुन्छ कि योगी जो छन् तपस्वीहरू भन्दा पनि अधिक श्रेष्ठ हुन् योगीहरू। ज्ञानीभ्य अपि अधिकः, ज्ञानी शास्त्रको ज्ञान जान्नेहरू भन्दा पनि श्रेष्ठ हुन्, यस्तो मेरो मत छ भन्नुहुन्छ हो कि। योगी, योगीको धेरै महिमा छ। च कर्मीभ्य हो कि योगी अधिकः, सकाम कर्म गर्नेहरू, फलको आशा राखेर गर्ने कर्म गर्नेहरू भन्दा पनि योगी नै श्रेष्ठ हुन् हो कि। तस्मात् अर्जुन, यसैले अर्जुन योगी भव, तिमीले योगी हुन् भनेर भगवानले भन्नु हुँदैछ। कर्मयोगी, ज्ञान योगी, भक्ति योगी, प्रपत्ति योगी। योग भनेपछि अब निष्कामै हुन्छ प्राय, र योगी हुनु भनेर भगवानले भन्नुभएको छ। योगीहरू त्यागी हुन्छन्, निष्काम हुन्छन्, फलको आशा राख्दैनन्। एकछिन, अब लो इन्द्रजीकै पालो आयो यो। अब अन्तिम श्लोक। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धवान् भजते यो मां समे युक्त तमो मतः। लो, भगवानले कुन शिक्षा दिएर, कुन उपदेश दिएर यो टुङ्ग्याउनु भयो? 6औं अध्याय, बडा महत्त्वपूर्ण श्लोक हो कि। भगवानले योगको अहिलेसम्म धेरै प्रशंसा गर्दै ल्याउनु भयो। कर्मयोगको श्रेष्ठ हो भन्नुभयो, ज्ञान योग पनि बताउनु भयो। मानिसमा आत्मज्ञान हुनुपर्छ, आत्मस्वरूपको ज्ञान हुनुपर्छ भन्नुभयो। र ज्ञानले सबै नै पापलाई भस्म गरिदिन्छ भन्नुभयो। र ज्ञानका धेरै लक्षणहरू पनि बताउनु भयो ज्ञानी पुरुषहरूका हो कि। स्थित प्रज्ञाको लक्षण दोस्रो अध्यायको त्यही हो, ज्ञानीको लक्षण। अरू अध्यायमा पनि ज्ञानीका धेरै लक्षण बताउनु भयो, ज्ञानको धेरै प्रशंसा गर्नुभयो भगवानले। अनि यहाँ ध्यान योगीको पनि धेरै वर्णन गर्नुभयो 6औं अध्यायमा। कर्मयोगको
कर्मयोगमा आरूढ हुन चाहनेको र आरूढ कर्मयोगमा एउटा सिद्ध भइसकेकाको हो के, जसको कर्मयोग सिद्ध भइसकेको छ उनको पनि लक्षण बताउनु भयो, ज्ञानको पनि लक्षण बताउनु भयो, ध्यानको पनि लक्षण बताउनु भयो हो कि। ध्यान कसरी गर्नुपर्छ भनेर। अनि यस श्लोकमा भन्नु के भयो भने, सुन अहिलेसम्मका सबै कुराहरूलाई यो श्लोकले समेटेको छ। सर्वेषां योगिनाम अपि अरे, सम्पूर्ण योगीहरूमा पनि, चाहे कर्मयोगी हुन्, चाहे ज्ञान योगी हुन्, चाहे भक्ति योगी किन हुन्, चाहे ध्यान योगी हुन्, यह श्रद्धावान, जो श्रद्धावान छन् योगी र मद्गतेन अन्तरात्मना, ममा मन लागेको अन्तरात्माले, मपट्टि लागेको अन्तरात्माले, सम्पूर्ण योगीहरूमा पनि जो चाहिँ श्रद्धावान योगी, जसको मन चाहिँ पूर्ण रूपले मपट्टि लागेको छ, मेरो भक्तिमा लागेको छ, मेरो श्रद्धामा लागेको छ भने, र त्यसरी मपट्टि लागेर अन्तरात्माले माम भजते, मलाई भज्दछन्, स्वामे युक्त तमहमता, त्यो नै मेरो मान्यतामा हो कि श्रेष्ठ, परम श्रेष्ठ योगी हो भनेर भनेको छ। कर्मयोग गरौँ, चाहे ज्ञान योग गरौँ, चाहे भक्ति योगै गरौँ, चाहे शरणागति योग नै गरौँ, चाहे ध्यान योग गरेर सिद्धि प्राप्त गरौँ हो के, तर जसको मन भगवानमा लागेको छैन, जसको मन भगवान तर्फबाट छैन, जसमा भगवानको भक्ति छैन, जुन योगीमा हो कि, त्यो योगी भगवानले श्रेष्ठ होइन भन्नुभयो। योगी भएर पनि जसको मन चाहिँ ममा लागेको छ र जसले अन्तरात्माले मलाई भज्दछन् भक्तिपूर्वक भने मेरा मतमा त्यही नै श्रेष्ठ योगी हो भनेर भन्नु भगवानले। कर्मयोगीले पनि भगवानको भक्ति गर्नु पर्यो, ज्ञान योगीले पनि भगवानकै भक्ति गर्नु पर्यो, ध्यान योगीले पनि भगवानकै भक्ति गर्नु पर्यो। यसको मतलब अब भक्तिको प्रकरण सुरु हुँदैछ नि त 7वां अध्यायदेखि। टक्कै लगेर भगवानले सबै प्रकारका योगीहरूलाई भक्ति हुनुपर्छ म प्रति, र सबैको आत्मा चाहिँ, मन चाहिँ ममा लागेको हुनुपर्छ भन्नुको मतलब भक्ति हो। भक्तिले त भगवानमा लाग्छ नि मन, भक्ति छैन भने भगवानमा लाग्दैन भनेर टक्कै भक्तिमा ल्याएर टुङ्ग्याइदिनु भयो। अब यहाँदेखि उता भक्तिको प्रसङ्ग आरम्भ हुन्छ। अर्थात् सबै किसिमका योगीहरूले भगवानको भक्ति गर्नु हो कि, भगवानकै भक्ति गर्नु पर्यो। यो चाहिँ यसैलाई नै भगवानले श्रेष्ठ मान्नु भएको छ। र यति भनेर 6औं अध्याय भगवानले अब यो हो कि प्रथम षटक, 6 अध्यायको एक षटक हुन्छ, प्रथम षटक भगवानले यहाँ भक्तिमा ल्याएर हो कि एउटा उपसंहार गर्नुहुन्छ, कन्क्लुड गर्नुहुन्छ भगवानले। भक्तवत्सल भगवानको जय। मैले के भने, भक्तवत्सल भनेको क्या?
भगवानको भक्तवत्सल हो कि भक्तहरूका अत्यन्तै प्यारा भक्तहरूका अत्यन्तै प्यारा भगवानको जय भनेको है भक्तवत्सल भनेको भगवानका अत्यन्तै प्यारा भगवानको जय ल भगवानका अब भक्तहरू हामीले प्रथम शतक जसोतसो होस् जे जति हामीहरूले केही कुरो सुनेर यहाँसम्म समापन गर्यौं अब एउटा कक्षा हुन्छ हो कि सोमबार त्यसमा प्रश्न हुन्छ हजुरहरूले उत्तर दिनुपर्छ पहिलो त म 6औं अध्यायको नाम के हो त्यो सोधिहाल्छु अनि कर्मयोगका बारेमा ज्ञान योगका बारेमा हो कि केही न केही बताउनु पर्यो अनि मुख्य मुख्य श्लोकहरू कुन चाहिँ छन् त्यो टिक लाउनु पर्यो त्यहाँदेखि आगामी बुधबारदेखि 7औं अध्यायको पाठ सुरु हुन्छ कुरो त्यसै होइन त हो स्वामीजी होइन नानीहरूको पनि स्कुल जाँदाखेरि के अरे इन्टरमिडिएट एक्जाम हाफ इयरली एक्जाम इयरली एक्जाम हुन्छ यहाँ त क्वार्टरली एक्जाम हुनु पर्यो नि अनि हाम्रो चाहिँ क्वार्टरली हो स्वामीजी अब भोलि सोमबार यो त अब प्रथम शतक हो यो त क्वार्टरली एक्जाम हो तपाईहरुको अब कति कुरा अब आउँछ होइन मनमा सबै थाहा छ तर के अगाडि भएर भन्नु चाहिँ नि अकमकै हालिन्छ कति कुराहरू खुला भन्नुपर्छ भुल होस् न भुल त हुन्छ त जानेको ठाउँमा धक मनमा त आएको छ नि भन्न सकिँदैन नि धक लागिहाल्छ भन्नुपर्छ गल्ती होस् न गल्ती सुध्रिन्छ नि त एक्लै भन्दा हुन्छ सुन्ने ठुलाका ठाउँ भन्यो त्यही बिग्रिन्छ जमातमा चाहिँ अलिकति नर्भस नै हुन्छ नि घरमा अब आफ्नो श्रीमान भयो नानीहरूले भनेको कुराहरू अर्थहरू भन्न सकिन्छ होइन यो भन्दा चाहिन्छ बेला बेला फुर्सदमा तर अगाडि जमात भन्दा चाहिँ त्यस्तो हुन्छ त्यस्तो तर भुल होस् गल्ती होस् चाहे जस्तै होस् भित्र खोलेर भन्नुपर्छ जे जस्तो आउँछ जस्तो हुन्छ त भुल भयो भने सुधार हुन्छ नि भुलको भयो भने अनि बानी गर्नुपर्छ हो त्यसरी यस्तामा बानी गर्नुपर्छ यस्तामा बानी गरियो भने ठुलो जमातमा पनि भन्न बानी हुन्छ आँट आउँछ यो त एउटा ट्रेनिङ हो नि क्लास हो नि यो हो त्यसो है कुरो ल अब हामी आजलाई यतिमै हामी पाठ राख्नेछौँ ओके र हामीले बडा नि भगवानका कृपाले गर्दाखेरि तपाईहरुको श्रद्धा भक्ति मेहनत परिश्रमले ओके गर्दा निर्विघ्न रूपमा हामीले गीता माताको प्रथम शतकलाई पूरा गर्न सक्यौं र यसरी नै अब 7औं अध्यायदेखि पनि दोस्रो शतक पनि तपाईहरुको श्रद्धा भक्ति मेहनत परिश्रम भगवानको कृपा गीताको कृपा अनुसार हामी आरम्भ गरेर जानेछौं भन्ने हामी भगवानलाई प्रार्थना गर्दै ओके अब सुनिता बहिनीले नाम संकीर्तन र शान्ति पाठ गर्नुहुनेछ हरे राम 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण
कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 राम हरे राम राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 राम राम हरे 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 कृष्ण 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 हरे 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 कृष्ण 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 हरे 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 ते भवन्तु सुखिनः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् भवेत् ॐ असतो मा सद्गमय ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय मृत्युर्मामृतं गमय ॐ पूर्णमदः ॐ पूर्णमदः पूर्णमिदं पूर्णमिदं पूर्णात् पूर्णस्य पूर्णमुदच्यते पूर्णमुदच्यते तस्य पूर्णमादाय पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते पूर्णमेवावशिष्यते ॐ शान्तिः ॐ शान्ति शान्तिः शान्तिः ॐ शान्तिः शान्तिः भक्तवत्सल भगवान को जय पतित पावन भगवान नाम को जय सनातन वैदिक धर्म को जय समस्त गुरुजन को जय समस्त भक्तजन को जय गौ माता को जय गीता माता को जय गायत्री माता को जय अमेरिका महादेश को जय आज को आनंद को जय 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 श्रीमन्नारायण श्रीमन्नारायण जय जय श्री राम। जय श्री राम।